Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लकडाउनको मोडालिटी बारे तय गर्न कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचार उच्च स्तरीय समन्वय समितिको बैठक बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओली पनि बैठकमा सहभागी हुने भएपछि उच्च स्तरीय समितिको बैठक मंगलबार दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको हो। सरकारले चौथो पटक थप गरेको लकडाउनको अवधि बिहीबार 25 गते सकिँदैछ। सरकारले लकडाउन केही खुकुलो बनाउने तयारी गरिरहेका बेला नेपालगञ्जमा ठूलो मात्रामा कोरोना संक्रमित भेटिएपछि के गर्ने भन्ने बारे छलफल हुने स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। आजको बैठकमा लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने विषयमा छलफल हुने ती अधिकारीले बताएका छन्। स्वास्थ्य मन्त्रालयले प्रभाव क्षेत्रमा आधारमा लकडाउनलाई रेड, येल्लो र ग्रीन गरी 3 क्षेत्रमा वर्गीकरण गर्ने गरी लकडाउनको प्रस्ताव तयार गरेको छ। आजको बैठकमा सो प्रस्तावमाथि पनि छलफल हुने बताइएको छ। अहिले त अरू ग्रुपमा बस्नु एउटा फोटो खिच्नु तपाईको। तपाईहरु कहाँबाट पाङको कुन कम्पनी? पाङको पा महालक्ष्मी इटा उद्योग। इटा उद्योग। हजुर। उहाँले के भन्नु त ल भन्नुस् त। त्यहाँ त अब पैसा दिएन। अब घरमा हाम्रो समस्या छ। हजुर। घरमा हाम्रो समस्या छ। अब समस्या यहाँ बसेर एक्लै खाएर त भएन। एक्लै खाएर भएन, घरको मान्छे भोकै मरेछन्। हो। अब एक्लै खाएर त यहाँ भएन, अब घरमा त जानै पर्छ। भनेपछि updates. प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल अहिले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भेला भएका छन्। केही दिन यता जारी पार्टीभित्रका विवाद समाधानका लागि नेता त्रय बिहानै छलफलमा जुटेका हुन्। सोमबार दिउँसो ओली र प्रचण्डबीच सहमति नभएको देखिन्छ। शनिबार बसेको सचिवालय बैठकले गरेका निर्णय कार्यान्वयन गराउन ओलीले आनाकानी गरेको भन्दै प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गरेका थिए। सोही कारण अहिले बिहान ओली, प्रचण्ड र नेपालबीच छलफल भइरहेको नेकपा स्रोतले जनाएको छ। संघीय राजधानी काठमाडौँ उपत्यकाका बासिन्दा लकडाउनमा बसेको सोमबार 42 दिन भयो। लकडाउनपछि धादिङका एक पुरुष र सन सिटी अपार्टमेन्टमा बस्दै आएका आमा छोरामा संक्रमण भेटियो। उनीहरू निको भएर घर फर्किसके। नयाँ संक्रमित नभेटिएको 22 दिन भयो। विदेशबाट संक्रमण बोकेर मानिसहरू काठमाडौँ आउने सम्भावना पनि छैन। अन्तर्राष्ट्रिय उडान चैत्र 9 गतेदेखि नै बन्द छ। जेठ 3 गतेसम्म उडान खुल्ने सम्भावना पनि छैन। त्यस्तै हो भने काठमाडौँ उपत्यकामा लकडाउन किन खुकुलो नबनाउने? सर्वसाधारण मात्र होइन, जनस्वास्थ्य विज्ञहरू पनि यही प्रश्न गर्न थालेका छन्। उनीहरूमध्ये एक हुन् डाक्टर समीर मणि दीक्षित। उनी भन्छन्, अरू केही नगर्ने हो भने अर्को 6 हप्ता लकडाउन गरे पनि अवस्था त्यही रहन्छ। अनि कहिलेसम्म लकडाउन गर्ने? 42 दिन लामो लकडाउनका कारण व्यापार व्यवसाय ठप्प भएको छ। दीर्घ रोगीहरूको नियमित उपचार रोकिएको छ। खोप लगायतका स्वास्थ्य कार्यक्रमहरू प्रभावित भएका छन्। ज्वाला मजदुरी गरेर खानेहरू समस्यामा परेका छन्। यो सबैले मानिसहरूको मानसिक स्वास्थ्यमा असर पर्न थालेको छ र कोभिड-19ले भन्दा अरू रोगका कारण धेरै मानिसहरू मर्ने अवस्था आउन सक्छ, उनी भन्छन्। त्यसैले अब काठमाडौँ उपत्यकाको लकडाउन मोडेल परिवर्तन गर्नुपर्ने उनको राय छ। अहिले नै सार्वजनिक यातायात, स्कुल, सिनेमा हल जस्ता भिडभाड हुने क्षेत्र खुला गर्न सकिँदैन, डाक्टर दीक्षित भन्छन्। तर कृषि उत्पादन, ढुवानी, साना पसल, निर्माण क्षेत्रहरूलाई क्रमशः खुला गर्न सकिन्छ। सोमबारे उपत्यका नगरपालिकाको छात्र सङ्गठन, उपत्यका नगरपालिका फोरमका पदाधिकारीहरूले कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिका संयोजक उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर लकडाउन खुकुलो बनाउन माग गरेका छन्। नेता र मन्त्रीहरूले मानिसहरूलाई काठमाडौँ बाहिर पठाउने र बाहिर रहेकालाई ल्याउने गरेर लकडाउनको सिद्धान्त तोडेको उनीहरूको गुनासो थियो। अहिले पनि लुकीछिपी उपत्यका प्रवेश गर्ने क्रम नरोकिएको उनीहरू बताउँछन्। अहिलेसम्म हामी सुरक्षित छौँ। ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले भने, अब यहाँबाट बाहिर जाने र बाहिरबाट यहाँ ल्याउने गल्ती नगरौँ। एक चरण लकडाउन खुकुलो बनाऊ। विज्ञहरूले उपत्यकामा लकडाउन खुकुलो पार्न सुझाव दिइरहँदा सरकारले भने न कोरोना भाइरसको परीक्षणको दर बढाएर उपत्यकालाई सुरक्षित क्षेत्र घोषणा गर्न सक्छ, न त लकडाउनलाई कडाइपूर्वक लागू गर्न नै सकेको छैन।
तथ्याङ्क अनुसार उपत्यकामा 3 जिल्लामा अहिलेसम्म PCR विधिबाट 735 र ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 379 मात्र परीक्षण भएको छ। उपत्यकाको जनसङ्ख्याको तुलनामा यो निकै कम हो। साथै उपत्यका बाहिरबाट मानिसहरू आउने क्रम पनि पूर्ण रूपमा रोकिएको छैन। झन् सरकारले 26 वैशाखबाट संसदको अधिवेशन बोलाएको छ भने निजी स्कुलको 26 गतेबाट कक्षा 1 देखि 9 सम्मको नतिजा सार्वजनिक गरेर भर्ना खुला गर्न लागेको राजधानी छाडेर गएकाहरू पनि फर्किन थालेका छन्। कोरोनामा काठमाडौँ उपत्यका सुरक्षित देखेर आउनेहरू पनि छन्। यसरी दैनिक 1-2 हजार मानिस लुकीछिपी उपत्यका प्रवेश गर्ने गरेको अनुमान छ। यो कायम रहँदासम्म उपत्यकालाई ग्रिन सेफ जोन भन्न नसकिने जनस्वास्थ्य वैज्ञानिक डाक्टर दीक्षित बताउँछन्। उनले भने पहिलो यहाँबाट गएका मानिसहरू फेरि फर्किन थालेका छन्। यो कायम रहँदासम्म ग्रिन जोन भन्न सकिँदैन। सरकारले कोरोनाको टेस्ट बढाएर नाकामा कडाई गर्नुको साटो उपत्यकामा लकडाउनलाई लम्बाउने सम्भावना छ। उच्चस्तरीय समन्वय समितिमा रहेका एक मन्त्रीले भने पनि 25 वैशाखपछि उपत्यकामा लकडाउन खुकुलो हुने सम्भावना नरहेको बताएका छन्। सोमबार बसेको समन्वय समितिको बैठकमा स्वास्थ्य मन्त्रालय र CCMCले रातो, पहेँलो र हरियो क्षेत्र निर्धारण गरी त्यसअनुसार लकडाउन कडा र खुकुलो बनाउने प्रस्ताव पेश गरेको छ। तत्काल काठमाडौँ उपत्यकामा ग्रिन जोनमै परे पनि लकडाउन खुकुलो बन्दैन, एक मन्त्रीले भनेका छन्। आक्रमण गर्दै जबरजस्ती नेपाल छिर्न खोजेपछि सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। त्यस क्रममा सीमामा खटिएका सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गर्दै त्यो समूहलाई भगाएको झापा जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। हिजो रातिको कुरा हो। 100 जनजातिको सङ्ख्यामा भारतीय नागरिक झापाको झापा गाउँपालिका वडा नम्बर 4 टागन डुम्बा स्थित सीमा नाकाबाट जबरजस्ती प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले रोकेका थिए। प्रहरी उपरीक्षक कोइरालाले मङ्गलबार बिहान कुरा गर्दै भने त्यस क्रममा उनीहरूले प्रहरीलाई नै आक्रमण गरेपछि सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गरेर भगाएको हो। कोरोना भाइरस सङ्क्रमणको महामारीका कारण 1 महिनाभन्दा बढी समयदेखि नेपाल र भारत दुवैतर्फ लकडाउन गरिएको छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना सङ्क्रमित देखिन थालेपछि सरकारले नेपालीलाई समेत छिर्न नदिने नाकामा कडाई गरिरहेको छ। यसैबीच बाँकेको नेपालगञ्जमा थप 7 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 82 पुगेको छ। मङ्गलबार नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणको नतिजाले थप 7 जनामा कोरोना सङ्क्रमण रहेको देखाएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका हुन्। नेपालगञ्ज 8 का 4 महिला र 3 पुरुषमा कोरोना सङ्क्रमण रहेको पुष्टि भएको उनले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका हुन्। तिनमा 9 वर्षदेखि 55 वर्षसम्म उमेरका रहेको जनाइएको छ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार 9, 32, 34 र 55 वर्षका 4 महिला र 22, 30 र 40 वर्षका 3 पुरुषमा कोरोना सङ्क्रमण देखिएको हो। आइतबार मात्र त्यहाँ एकैपटक 15 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो भने त्यसअघि शुक्रबार 1 जना कोरोना सङ्क्रमित देखिएको थियो। यी समेत गरेर नेपालगञ्जमा मात्रै 23 जना कोरोना सङ्क्रमित पुगेको छन्। Of latest updates. कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या विश्वभर 2.5 लाख नागेको छ। गएको 24 घण्टामा 3800 भन्दा धेरैको मृत्यु भएपछि विश्वभर कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 2,51,947 पुगेको वर्ल्डोमिटरले जनाएको छ। यो मङ्गलबार बिहानसम्मको नेपाली समयअनुसारको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर 36,41,204 जना सङ्क्रमित भएका छन्। सोमबार मात्रै विश्वमा 77,500
115 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये करिब 11 Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. इलाममा प्रहरीमाथि गोली प्रहार गर्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपाका 4 कार्यकर्ता फरार भएका छन्। सोमबार राति माई नगरपालिका 9 बुरुङमा विप्लवका कार्यकर्ता रहेको सूचनाका आधारमा पुगेको नेपाल प्रहरी र सशस्त्र प्रहरीको 15 जनाको टोलीमाथि विप्लवका कार्यकर्ताले गोली प्रहार गरेका हुन्। प्रहरी र विप्लवका कार्यकर्ता बीच केही बेर दोहोरो गोली हानाहान भए पनि दुवैतर्फ मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। प्रहरीको टोली पुग्नासाथ विप्लवका कार्यकर्ताले पिस्तोलबाट फायर गरेको इलामका प्रहरी प्रमुख एसपी हरिबहादुर पाण्डेले बताए। प्रहरीले समेत जवाफी फायर गरेको थियो। घटनास्थलबाट विप्लवका 3 कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलाम इन्चार्ज समेत रहेका सङ्खुवा सभाको चैनपुर नगरपालिका 6 का 54 वर्षीय हिमाल भन्ने पुष्प कोइराला र ताप्लेजुङ मुकुवा खोला गाउँपालिका 8 का 26 वर्षीय जलन भन्ने पासाङ डम्बु शेर्पा र उदयपुर तामिल गाउँपालिका 6 का 19 वर्षीय सौरभ भन्ने पासाङ तामाङ पक्राउ परेका हुन्। उनीहरूको साथबाट इलेक्ट्रोनिक्स डेटोनेटर 19 थान, सकेट बम 1 थान, प्रेसर कुकर बम 1 थान, कुपी बम 1 थान, पाइप बम 1 थान, विस्फोटक पदार्थ बनाउन प्रयोग गरिने कच्चा पदार्थ करिब 3 केजी, डेड कट वायर 67 फिट, बाइनकुलर 1 थान, सलाई 1 दर्जन, रिमोट कन्ट्रोल 4 थान, खुकुरी 2 थान, खाली प्रेसर कुकर 1 थान, मोबाइल 8 थान लगायतका सामानहरू प्रहरीले बरामद गरेको छ। उनीहरू स्थानीयको खाली घरमा लुकीछुपी बसेको अवस्थामा प्रहरी पुगेको थियो। फायर पछि फरार विप्लवका 4 कार्यकर्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। Updates. प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल अहिले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भेला भएका छन्। केही दिन यता जारी पार्टीभित्रका विवाद समाधानका लागि नेतात्रय बिहानै छलफलमा जुटेका हुन्। सोमबार दिउँसो ओली र प्रचण्डबीच सहमति नभएको देखिन्छ। शनिबार बसेको सचिवालय बैठकले गरेका निर्णय कार्यान्वयन गराउन ओलीले आनाकानी गरेको भन्दै प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गरेका थिए। सोही कारण अहिले बिहान ओली, प्रचण्ड र नेपालबीच छलफल भइरहेको नेकपा स्रोतले जनाएको छ। राजधानी काठमाडौँ उपत्यकाका बासिन्दा लकडाउनमा बसेको सोमबार 42 दिन भयो। लकडाउनपछि धादिङका एक पुरुष र सन सिटी अपार्टमेन्टमा बस्दै आएका आमा छोरामा सङ्क्रमण भेटियो। उनीहरू निको भएर घर फर्किसके। नयाँ सङ्क्रमित नभेटिएको 22 दिन भयो। विदेशबाट सङ्क्रमण बोकेर मानिसहरू काठमाडौँ आउने सम्भावना पनि छैन। अन्तर्राष्ट्रिय उडान चैत्र 9 गतेदेखि नै बन्द छ। जेठ 3 गतेसम्म उडान खुल्ने सम्भावना पनि छैन। त्यस्तै हो भने काठमाडौँ उपत्यकामा लकडाउन किन खुकुलो नबनाउने? सर्वसाधारण मात्र होइन, जनस्वास्थ्य विज्ञहरू पनि यही प्रश्न गर्न थालेका छन्। उनीहरूमध्ये एक हुन् डाक्टर समीर मणि दीक्षित। उनी भन्छन्, अरू केही नगर्ने हो भने अर्को 6 हप्ता लकडाउन गरे पनि अवस्था त्यही रहन्छ। अनि कहिलेसम्म लकडाउन गर्ने? 42 दिन लामो लकडाउनका कारण व्यापार व्यवसाय ठप्प भएको छ। दीर्घ रोगीहरूको नियमित उपचार रोकिएको छ। खोप लगायतका स्वास्थ्य कार्यक्रमहरू प्रभावित भएका छन्। ज्याला मजदुरी गरेर खानेहरू समस्यामा परेका छन्। यो सबैले मानिसहरूको मानसिक स्वास्थ्यमा असर पर्न थालेको छ र कोभिड-19ले भन्दा अरू रोगका कारण धेरै मानिसहरू मर्ने अवस्था आउन सक्छ, उनी भन्छन्। त्यसैले अब काठमाडौँ उपत्यकाको लकडाउन मोडेल परिवर्तन गर्नुपर्ने उनको राय छ। अहिले नै सार्वजनिक यातायात, स्कुल, सिनेमा हल जस्ता भिडभाड हुने क्षेत्र खुला गर्न सकिँदैन, डाक्टर दीक्षित भन्छन्। तर कृषि उत्पादन, ढुवानी, साना पसल, निर्माण क्षेत्रहरूलाई क्रमशः खुला गर्न सकिन्छ। सोमबारे उपत्यका नगरपालिकाको छात्र सङ्गठन, उपत्यका नगरपालिका फोरमका पदाधिकारीहरूले कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिका संयोजक, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर लकडाउन खुकुलो बनाउन माग गरेका छन्।
नेता र मन्त्रीहरूले मानिसहरूलाई काठमाडौँ बाहिर पठाउने र बाहिर रहेकालाई ल्याउने गरेर लकडाउनको सिद्धान्त तोडेको उनीहरूको गुनासो थियो। अहिले पनि लुकीछिपी उपत्यका प्रवेश गर्ने क्रम नरोकिएको उनीहरू बताउँछन्। अहिलेसम्म हामी सुरक्षित छौँ। ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले भने, अब यहाँबाट बाहिर जाने र बाहिरबाट यहाँ ल्याउने गल्ती नगरौँ, एक चरण लकडाउन खुकुलो बनाऊ। विज्ञहरूले उपत्यकामा लकडाउन खुकुलो पार्न सुझाव दिइरहँदा सरकारले भने न कोरोना भाइरसको परीक्षणको दर बढाएर उपत्यकालाई सुरक्षित क्षेत्र घोषणा गर्न सक्छ, न त लकडाउनलाई कडाइपूर्वक लागू गर्न नै सकेको छैन। तथ्याङ्क अनुसार उपत्यकामा 3 जिल्लामा अहिलेसम्म PCR विधिबाट 735 र ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 337 मात्र परीक्षण भएको छ। उपत्यकाको जनसङ्ख्याको तुलनामा यो निकै कम हो। साथै उपत्यका बाहिरबाट मानिसहरू आउने क्रम पनि पूर्ण रूपमा रोकिएको छैन। झन् सरकारले 26 वैशाखबाट संसदको अधिवेशन बोलाएको छ भने निजी स्कुलको 26 गतेबाट कक्षा 1 देखि 9 सम्मको नतिजा सार्वजनिक गरेर भर्ना खुला गर्न लागेको राजधानी छाडेर गएकाहरू पनि फर्किन थालेका छन्। कोरोनामा काठमाडौँ उपत्यका सुरक्षित देखेर आउनेहरू पनि छन्। यसरी दैनिक 1-2 हजार मानिस लुकीछिपी उपत्यका प्रवेश गर्ने गरेको अनुमान छ। यो कायम रहँदासम्म उपत्यकालाई ग्रिन सेफ जोन भन्न नसकिने जनस्वास्थ्य वैज्ञानिक डाक्टर दीक्षित बताउँछन्। उनले भने, पहिलो यहाँबाट गएका मानिसहरू फेरि फर्किन थालेका छन्। यो कायम रहँदासम्म ग्रिन जोन भन्न सकिँदैन। सरकारले कोरोनाको टेस्ट बढाएर नाकामा कडाई गर्नुको साटो उपत्यकामा लकडाउनलाई लम्बाउने सम्भावना छ। उच्चस्तरीय समन्वय समितिमा रहेका एक मन्त्रीले भने पनि 25 वैशाखपछि उपत्यकामा लकडाउन खुकुलो हुने सम्भावना नरहेको बताएका छन्। सोमबार बसेको समन्वय समितिको बैठकमा स्वास्थ्य मन्त्रालय र CCMCले रातो, पहेँलो र हरियो क्षेत्र निर्धारण गरी त्यसअनुसार लकडाउन कडा र खुकुलो बनाउने प्रस्ताव पेश गरेको छ। तत्काल काठमाडौँ उपत्यकामा ग्रिन जोनमै परे पनि लकडाउन खुकुलो बन्दैन, एक मन्त्रीले भनेका छन्। आक्रमण गर्दै जबरजस्ती नेपाल छिर्न खोजेपछि सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। त्यस क्रममा सीमामा खटिएका सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गर्दै त्यो समूहलाई भगाएको झापा जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। हिजो रातिको कुरा हो। 100 जना जतिको सङ्ख्यामा भारतीय नागरिक झापाको झापा गाउँपालिका वडा नम्बर 4 टागन डुम्बा स्थित सीमा नाकाबाट जबरजस्ती प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले रोकेका थिए। प्रहरी उपरीक्षक कोइरालाले मङ्गलबार बिहान कुरा गर्दै भने, त्यस क्रममा उनीहरूले प्रहरीलाई नै आक्रमण गरेपछि सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गरेर भगाएको हो। कोरोना भाइरस सङ्क्रमणको महामारीका कारण 1 महिनाभन्दा बढी समयदेखि नेपाल र भारत दुवैतर्फ लकडाउन गरिएको छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना सङ्क्रमित देखिन थालेपछि सरकारले नेपालीलाई समेत छिर्न नदिने नाकामा कडाई गरिरहेको छ। यसैबीच बाँकेको नेपालगञ्जमा थप 7 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 82 पुगेको छ। मङ्गलबार नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणको नतिजाले थप 7 जनामा कोरोना सङ्क्रमण रहेको देखाएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका हुन्। नेपालगञ्ज 8 का 4 महिला र 3 पुरुषमा कोरोना सङ्क्रमण रहेको पुष्टि भएको उनले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका हुन्। तिनमा 9 वर्षदेखि 55 वर्षसम्म उमेरका रहेको जनाइएको छ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार 9, 32, 34 र 55 वर्षका 4 महिला र 22, 30 र 40 वर्षका 3 पुरुषमा कोरोना सङ्क्रमण देखिएको हो। आइतबार मात्र त्यहाँ एकैपटक 15 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो भने त्यसअघि शुक्रबार 1 जना कोरोना सङ्क्रमित देखिएको थियो। यी समेत गरेर नेपालगञ्जमा मात्रै 23 जना कोरोना सङ्क्रमित पुगेको छन्। Of latest updates.
कोरोना भाइरस कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2.5 लाख नागेको छ। गएको 24 घण्टामा 3800 भन्दा धेरैको मृत्यु भएपछि विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,51,947 पुगेको वर्ल्डोमिटरले जनाएको छ। यो मंगलबार बिहानसम्मको नेपाली समयअनुसारको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर 36,41,204 जना संक्रमित भएका छन्। सोमबार मात्रै विश्वमा 77,515 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये करिब 11 Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल अहिले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भेला भएका छन्। केही दिन यता जारी पार्टीभित्रका विवाद समाधानका लागि नेता त्रय बिहानै छलफलमा जुटेका हुन्। सोमबार दिउँसो ओली र प्रचण्डबीच सहमति नभएको देखिन्छ। शनिबार बसेको सचिवालय बैठकले गरेका निर्णय कार्यान्वयन गराउन ओलीले आनाकानी गरेको भन्दै प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गरेका थिए। सोही कारण अहिले बिहान ओली, प्रचण्ड र नेपालबीच छलफल भइरहेको नेकपा स्रोतले जनाएको छ। राजधानी काठमाडौँ उपत्यकाका बासिन्दा लकडाउनमा बसेको सोमबार 42 दिन भयो। लकडाउनपछि धादिङका एक पुरुष र सन सिटी अपार्टमेन्टमा बस्दै आएका आमा छोरामा संक्रमण भेटियो। उनीहरू निको भएर घर फर्किसके। नयाँ संक्रमित नभेटिएको 22 दिन भयो। विदेशबाट संक्रमण बोकेर मानिसहरू काठमाडौँ आउने सम्भावना पनि छैन। अन्तर्राष्ट्रिय उडान चैत्र 9 गतेदेखि नै बन्द छ। जेठ 3 गतेसम्म उडान खुल्ने सम्भावना पनि छैन। त्यस्तै हो भने काठमाडौँ उपत्यकामा लकडाउन किन खुकुलो नबनाउने? सर्वसाधारण मात्र होइन, जनस्वास्थ्य विज्ञहरू पनि यही प्रश्न गर्न थालेका छन्। उनीहरूमध्ये एक हुन् डाक्टर समीर मणि दीक्षित। उनी भन्छन्, अरू केही नगर्ने हो भने अर्को 6 हप्ता लकडाउन गरे पनि अवस्था त्यही रहन्छ। अनि कहिलेसम्म लकडाउन गर्ने? 42 दिन लामो लकडाउनका कारण व्यापार व्यवसाय ठप्प भएको छ। दीर्घ रोगीहरूको नियमित उपचार रोकिएको छ। खोप लगायतका स्वास्थ्य कार्यक्रमहरू प्रभावित भएका छन्। ज्वाला मजदुरी गरेर खानेहरू समस्यामा परेका छन्। यो सबैले मानिसहरूको मानसिक स्वास्थ्यमा असर पर्न थालेको छ र कोभिड-19ले भन्दा अरू रोगका कारण धेरै मानिसहरू मर्ने अवस्था आउन सक्छ, उनी भन्छन्। त्यसैले अब काठमाडौँ उपत्यकाको लकडाउन मोडेल परिवर्तन गर्नुपर्ने उनको राय छ। अहिले नै सार्वजनिक यातायात, स्कुल, सिनेमा हल जस्ता भिडभाड हुने क्षेत्र खुला गर्न सकिँदैन, डाक्टर दीक्षित भन्छन्। तर कृषि उत्पादन, ढुवानी, साना पसल, निर्माण क्षेत्रहरूलाई क्रमशः खुला गर्न सकिन्छ। सोमबारे उपत्यका नगरपालिकाको छात्र सङ्गठन, उपत्यका नगरपालिका फोरमका पदाधिकारीहरूले कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिका संयोजक उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर लकडाउन खुकुलो बनाउन माग गरेका छन्। नेता र मन्त्रीहरूले मानिसहरूलाई काठमाडौँ बाहिर पठाउने र बाहिर रहेकालाई ल्याउने गरेर लकडाउनको सिद्धान्त तोडेको उनीहरूको गुनासो थियो। अहिले पनि लुकीछिपी उपत्यका प्रवेश गर्ने क्रम नरोकिएको उनीहरू बताउँछन्। अहिलेसम्म हामी सुरक्षित छौँ। ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले भने, अब यहाँबाट बाहिर जाने र बाहिरबाट यहाँ ल्याउने गल्ती नगरौँ, एक चरण लकडाउन खुकुलो बनाऊ। विज्ञहरूले उपत्यकामा लकडाउन खुकुलो पार्न सुझाव दिइरहँदा सरकारले भने न कोरोना भाइरसको परीक्षणको दर बढाएर उपत्यकालाई सुरक्षित क्षेत्र घोषणा गर्न सक्छ, न त लकडाउनलाई कडाइपूर्वक लागू गर्न नै सकेको छैन। तथ्याङ्क अनुसार उपत्यकामा 3 जिल्लामा अहिलेसम्म PCR विधिबाट 735 र ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 379 मात्र परीक्षण भएको छ। उपत्यकाको जनसङ्ख्याको तुलनामा यो निकै कम हो। साथै उपत्यका बाहिरबाट मानिसहरू आउने क्रम पनि पूर्ण रूपमा रोकिएको छैन। झन् सरकारले 26 वैशाखबाट संसदको अधिवेशन बोलाएको छ भने निजी स्कुलको 26 गतेबाट कक्षा 1 देखि 9 सम्मको नतिजा सार्वजनिक गरेर भर्ना खुला गर्न लागेको राजधानी छाडेर गएकाहरू पनि फर्किन थालेका छन्। कोरोनामा काठमाडौँ उपत्यका सुरक्षित देखेर आउनेहरू पनि छन्। यसरी दैनिक 1-2 हजार मानिस लुकीछिपी उपत्यका प्रवेश गर्ने गरेको अनुमान छ। यो कायम रहँदासम्म उपत्यकालाई ग्रिन सेफ जोन भन्न नसकिने जनस्वास्थ्य वैज्ञानिक डाक्टर दीक्षित बताउँछन्। उनले भने, पहिलो यहाँबाट गएका मानिसहरू फेरि फर्किन थालेका छन्। यो कायम रहँदासम्म ग्रिन जोन भन्न सकिँदैन। सरकारले कोरोनाको टेस्ट बढाएर नाकामा कडाई गर्नुको साटो उपत्यकामा लकडाउनलाई लम्बाउने सम्भावना छ। उच्चस्तरीय समन्वय समितिमा रहेका एक मन्त्रीले भने पनि 25 वैशाखपछि उपत्यकामा लकडाउन खुकुलो हुने सम्भावना नरहेको बताएका छन्।
सोमबार बसेको समन्वय समितिको बैठकमा स्वास्थ्य मन्त्रालय र सिसिएमसीले रातो पहेँलो र हरियो क्षेत्र निर्धारण गरी त्यसअनुसार लकडाउन कडा र खुकुलो बनाउने प्रस्ताव पेश गरेको छ। तत्काल काठमाडौँ उपत्यकामा ग्रिन जोनमै परे पनि लकडाउन खुकुलो बन्दैन, एक मन्त्रीले भनेका छन्। आक्रमण गर्दै जबरजस्ती नेपाल छिर्न खोजेपछि सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। त्यस क्रममा सीमामा खटिएका सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गर्दै त्यो समूहलाई भगाएको झापा जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। हिजो रातिको कुरा हो। 100 जना जतिको संख्यामा भारतीय नागरिक झापाको झापा गाउँपालिका वडा नम्बर 4 टागन डुम्बा स्थित सीमा नाकाबाट जबरजस्ती प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले रोकेका थिए। प्रहरी उपरीक्षक कोइरालाले मंगलबार बिहान कुरा गर्दै भने त्यस क्रममा उनीहरूले प्रहरीलाई नै आक्रमण गरेपछि सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गरेर भगाएको हो। कोरोना भाइरस संक्रमणको महामारीका कारण 1 महिनाभन्दा बढी समयदेखि नेपाल र भारत दुवैतर्फ लकडाउन गरिएको छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमित देखिन थालेपछि सरकारले नेपालीलाई समेत छिर्न नदिने नाकामा कडाई गरिरहेको छ। यसैबीच बाँकेको नेपालगञ्जमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 82 पुगेको छ। मंगलबार नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणको नतिजाले थप 7 जनामा कोरोना संक्रमण रहेको देखाएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका हुन्। नेपालगञ्ज 8 का 4 महिला र 3 पुरुषमा कोरोना संक्रमण रहेको पुष्टि भएको उनले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका हुन्। तिनमा 9 वर्षदेखि 55 वर्षसम्म उमेरका रहेको जनाइएको छ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार 9, 32, 34 र 55 वर्षका 4 महिला र 22, 30 र 40 वर्षका 3 पुरुषमा कोरोना संक्रमण देखिएको हो। आइतबार मात्र त्यहाँ एकैपटक 15 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने त्यसअघि शुक्रबार 1 जना कोरोना संक्रमित देखिएको थियो। यी समेत गरेर नेपालगञ्जमा मात्रै 23 जना कोरोना संक्रमित पुगेको छन्। Of latest updates. कोरोना भाइरस कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2.5 लाख नागेको छ। गएको 24 घण्टामा 3800 भन्दा धेरैको मृत्यु भएपछि विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,51,947 पुगेको वर्ल्डोमिटरले जनाएको छ। यो मंगलबार बिहानसम्मको नेपाली समयअनुसारको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर 36,41,204 जना संक्रमित भएका छन्। सोमबार मात्रै विश्वमा 77,515 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये करिब 11,93,000 उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सोमबार अमेरिकामा 1112 जनाको कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। यो सँगै त्यहाँ कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 69,709 पुगेको छ। अमेरिकामा अहिलेसम्म 12,11,838 जना संक्रमित भएका छन्। सोमबार एकै दिन त्यहाँ 23,700 भन्दा धेरै संक्रमित नयाँ थपिएका हुन्। त्यसैगरी सोमबार फ्रान्समा 306 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन् भने युकेमा 288, ब्राजिलमा 303, स्पेनमा 164, इटालीमा 195, जर्मनीमा 127, क्यानाडामा 160, रुसमा 76, टर्कीमा 64, बेल्जियममा 80, पेरुमा 58, इरानमा 74, मेक्सिकोमा 93, स्विडेनमा 90 जनाले ज्यान गुमाएका छन्। हाम्रो छिमेकी
पडोसी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 175 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 1566 पुगेको छ भने संक्रमितको संख्या 46,437 पुगेको छ। भारतमा सोमबार एकै दिन 3932 जना नयाँ संक्रमित थपिएका छन्। त्यहाँ अहिलेसम्म 12,847 जना उपचारपछि निको भएका छन्। पार्टी नेकपाको स्थायी कमिटी बैठकमा छलफलका लागि लैजाने प्रस्ताव तयार गर्ने जिम्मेवारी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले पाएका छन्। सोमबार बालुवाटारमा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयारी पार्ने भएका हुन्। अब अध्यक्ष र महासचिवले शनिबार बसेको सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव तयार पार्नेछन्। बालुवाटारमा सोमबार भएको दुई अध्यक्षबीचको भेटमा गत मङ्सिर 4 गतेको सहमतिमै फर्किने गरी त्यसको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको स्रोतले जनाएको छ। मङ्सिर 4 गतेको निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो। सो निर्णयमा पार्टीका बैठकको अध्यक्षतामा ओली र प्रचण्डले संयुक्त रूपमा गर्ने तर आम रूपमा बैठकको अध्यक्षता प्रचण्डले गर्ने भनिएको थियो। सो निर्णयपछि एउटा स्थायी कमिटी बैठक प्रचण्डले सञ्चालन गरे पनि केन्द्रीय कमिटी र सचिवालय बैठकहरू संयुक्त अध्यक्षतामै सञ्चालन भएका छन्। नेकपाले स्थायी कमिटी बैठक वैशाख 25 गते बोलाएको छ। स्थायी कमिटी अघि 24 गते बस्ने सचिवालय बैठकमा अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने नेकपा स्रोतले जनाएको छ। पछिल्लो सचिवालय बैठकहरूमा त प्रचण्डको कुर्सी समेत अन्य सदस्यहरूसँग राखिएपछि उनले असन्तुष्ट जनाउँदै आएका थिए। पार्टी बैठक बोलाउने र सञ्चालन गर्ने काममा आफूलाई ओलीले असहयोग गरेको भन्दै प्रचण्डले असन्तुष्टि जनाएका थिए। वैशाख 20 गते बैठकमा पुनः प्रचण्डको कुर्सी ओलीसँगै राखिएको थियो। नेकपा स्रोतका अनुसार अब पार्टी सञ्चालनको मुख्य जिम्मेवारी व्यावहारिक रूपमै प्रचण्डले पाउनेछन्। त्यस्तै ओली मूलतः रूपमा सरकार सञ्चालनमा केन्द्रित हुने गरी प्रस्ताव तयार हुन लागेको छ। यसका साथै पार्टीलाई सहमतिमा सञ्चालन गर्ने सन्दर्भमा अन्य केही प्रस्ताव पनि छलफलमा रहेको स्रोतले जनाएको छ। स्रोतले भन्यो दुई अध्यक्षबीच शनिबारको बैठक अघि के गोप्य सहमति भयो भन्ने धेरैलाई चासो छ, तर उनीहरूबीच अरू केही होइन। मङ्सिर 4 गतेको सहमति दुवैले अक्षरशः पालना गर्ने भन्नेमै समझदारी भएको छ। त्यस्तो हुँदा प्रचण्ड पार्टी सञ्चालनमा र ओली सरकार सञ्चालनमा एक अर्कासँग सहमतिका साथ केन्द्रित हुनुहुन्छ। अन्य नेताहरूले व्यवस्थापन र कतिपय कार्यविभाजनमा नमिलेका भए सहमतिका साथ प्रस्ताव लगेर मिलाउने गिरियाकार्य भइरहेको स्रोतले जनाएको छ। दुवै अध्यक्षले सोही निर्णयको अक्षर र भावनाका साथ अघि बढ्ने समझदारीपछि पार्टीमा उत्पन्न सङ्कट समाधानको दिशामा गएको नेताहरूले बताएका छन्। ओली र प्रचण्डबीचको भित्री सहमति बारे अझै नेकपामा आशंका छ। आइतबार आफू निकट नेताहरूसँग छलफल माधव नेपाल प्रचण्ड र आफू एकै ठाउँमा रहेको बताएका थिए। नेपाल पक्षले एक व्यक्ति एक पदको मर्म अनुसार चल्नुपर्ने अडान राखिरहेको छ। यसैबीचमा ओलीले सरकार सञ्चालनमा पार्टीको निर्देशन अनुसार अघि बढ्ने, मन्त्री परिषद उपयुक्त समयमा पुनर्गठन गर्ने र कतिपय नेताहरूको कार्यविभाजनमा समेत सहमतिका साथ हेरफेर गर्ने सहमति भएको चर्चा चलिरहेको छ। अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले बुधबार बिहानसम्म सहमतिको प्रस्ताव तयार पारेपछि पुनः दुई अध्यक्षबीच छलफल भएर सचिवालयमा जानेछ। यसैबीच उपाध्यक्ष वामदेव गौतम र आफूले माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव लगेको हल्ला नियोजित रूपमा चलाइएको भन्दै महासचिव विष्णु पौडेलले आपत्ति जनाएका छन्। नेकपाभित्र देखा परेका समस्या समाधान भएर पार्टी एकताबद्ध रूपमा अघि बढेको देख्न नचाहनेहरूले विभिन्न माध्यमबाट नियोजित हल्ला चलाएको उनले बताएका छन्। महासचिव पौडेलले भने पहिला कुरा त माधव कमरेडसँग त्यस्तो कुनै प्रस्ताव लगेको होइन र उहाँले त्यस्तो कुरा गर्नुभयो भन्ने म सोच्न पनि सक्दिनँ। केही व्यक्तिले हामीलाई मात्र होइन उहाँलाई समेत विवादमा पार्न उडन्ते प्रस्तावका कुरा प्रचारमा ल्याएका हुन सक्छन्। त्यसमा सत्यता नरहेको र भ्रममा नपर्न म सबैमा आग्रह गर्दछु। महासचिव पौडेलका पहलमा नेताहरूबीच आपसी समझदारी कायम गर्दै सरकार र पार्टीलाई बलियो रूपमा अघि बढाउने प्रयत्न सफल भइरहेका बेला भ्रमको खेती चलाउन खोजिएको राष्ट्रिय सभाका सत्तापक्षका प्रमुख सचेतक समेत रहेका नेकपाका नेता खिमलाल भट्टराईले बताएका छन्। उनले उपाध्यक्ष गौतम र महासचिव पौडेललाई विवादमा तान्ने र पार्टीमा एकता नचाहनेहरू पहिचान लुकाएर मिडियाबाजीमा उत्रिएको आरोप लगाए। पार्टीमा बलियो एकता र नेताहरूबीच समझदारी हुन लाग्दा यस्ता भ्रामक प्रचारबाजी हुने गरेको उनको दाबी छ। पार्टी एकता प्रक्रियामा महासचिव पौडेलको भूमिका नरुचाएकाहरूले अन्तर्विरोध सिर्जना गर्न खोजेको
उनले बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी र सरकारलाई समझदारीमा सञ्चालन गर्ने सचिवालयको पछिल्लो निर्णयसँगै नेकपाका एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कार्यान्वयनको माग मुखर बनेको छ। यो मुद्दालाई स्थायी समितिबाट पारित गराउने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको तयारी छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली निकट समूहले भने प्राप्त जिम्मेवारी तलमाथि गर्न खोजे समस्या आउने बताएको छ। यो सँगै एक व्यक्ति एक मुख्य जिम्मेवारी मुद्दा स्थायी समितिमा मुख्य बहस हुने सम्भावना देखिएको छ। पार्टी एकतापछि वरिष्ठ नेता माधव कुमार नेपालले यो विषय निरन्तर उठाउँदै आएका छन्। प्रचण्ड नेपाल समूहका नेताहरूले अबको स्थायी समिति बैठकबाट सरकार र पार्टीका समग्र कामको समीक्षा सहित बैठकलाई एकताबद्ध रूपमा अघि बढाउन त्यही नीतिलाई लागू गर्नुपर्नेमा जोड दिने तयारी गरेका हुन्। स्थायी समिति बैठक 25 वैशाखमा बोलाइएको छ। स्थायी समिति सदस्य युवराज ग्यावालीले सचिवालयले जस्तो सुकै निर्णय गरे पनि स्थायी समितिले खुलस्त छलफल गरेर विवेक सम्मत निर्णय गर्ने बताएका छन्। हामीले बारम्बार एक व्यक्ति एक मुख्य जिम्मेवारी माथिदेखि तलसम्म लागू गर्नुपर्छ भन्दै आएका छौँ। कतिपयलाई काममाथि काम, कतिपयलाई चाहिँ जिम्मेवारी नै नपाउने स्थिति छ। नियमित बैठक नडाकिने, परिपाटी अन्त्य गरेर पार्टीलाई विधिसम्मत चलाउने राजनीति नियुक्ति संस्थागत निर्णयका आधारमा गर्ने र महत्त्वपूर्ण निर्णय पार्टीबाट गर्नुपर्ने आवश्यकता छ। ग्यावालीले भने दुई अध्यक्ष मिलेर सबै काम गर्ने तर कमिटीलाई कुनै महत्त्व नदिने प्रवृत्तिलाई हामीले सच्याउन खोजेका छौँ। यसको अर्थ कसैलाई विस्थापित गर्ने भन्दा पनि कसले कहाँ कमजोरी गरेको छ समीक्षा र मूल्याङ्कन गरेर आत्मालोचित हुँदै पार्टी र सरकारलाई विधि र पद्धतिभित्र चलाऊ भन्ने हाम्रो सन्देश हो। अध्यादेश प्रकरणपछि पार्टी विभाजनको खतरा उडाएर स्थायी समिति बैठक माग गर्दै 10 वैशाखमा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई मागपत्र बुझाउने स्थायी समितिका 20 नेताले एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कडाइका साथ लागू गर्न माग गर्ने तयारी गरेका छन्। बैठक माग गर्दै हस्ताक्षर गरेका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले पार्टीलाई संस्थागत ढङ्गले चलाउनु पर्ने माग भएकाले जिम्मेवारी बाँडफाँडको विषय बैठकमा उठ्न बताएका छन्। पार्टीलाई संस्थागत ढङ्गले चलाउनु पर्छ भन्ने माग पहिलेदेखि नै उठेको हो। त्यसकारण एक व्यक्ति एक जिम्मेवारीका माग बैठकमा उठ्नेछ। उनले भने सरकारले दिनदिनै कामबारे सोध्ने कुरा हुँदैन तर महत्त्वपूर्ण निर्णयहरू पार्टीमा सल्लाह गरेर गर्ने, सबै व्यक्तिलाई जिम्मेवारी दिने गरी चल्ने हो भने ठिक हुन्छ। ओली समूह भने प्रचण्ड नेपाल समूहले उठाए जस्तै माथिदेखि तलैसम्म तत्काल एक व्यक्ति एक मुख्य जिम्मेवारी लागू गर्ने भन्दा पनि आर्थिक वर्षको बजेटपछि केही मन्त्री र मुख्यमन्त्री हेरफेर गर्ने अघि बढ्ने सकिने विषयमा मात्र लचक बनेको पक्षमा छ। यस्तो एजेन्डामा जनता र कार्यकर्ताको समर्थन नरहेकाले लागू हुन नसक्ने ओली निकट नेताहरूको बुझाइ छ। अहिले पनि एक व्यक्ति एक पद नै हो तर दुई अध्यक्षको जिम्मेवारी नै हेरफेर गर्न खोजियो भने त्यस्तो सम्भव छैन। पहिले छाडिसकेको नीति अहिले उठाउनुको अब अर्थ पनि छैन। नेकपाको सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्ण थापाले भने जिम्मेवारी नपाएका नेता कार्यकर्तालाई जिम्मेवारी दिन सकिन्छ तर प्राप्त जिम्मेवारीमा तलमाथि गर्न खोजेर समाधान ननिस्कने भएकाले
त्यो न्यू खोज्ने कुरा मात्र हुन्छ। उनले त्यही न्यू खोजिरहने प्रवृत्तिले पार्टी एकताबद्ध भएर अघि बढ्न नसक्ने पनि बताएका छन्। न्यू खोजिरहनु पर्ने कार्यकर्ता र जनताको चाहना छैन, त्यसैले त्यस्ता नटिक्ने मुद्दा उठाएर पार्टी एकताबद्ध र बलियो हुने होइन, थापाले भनेका छन्। नेकपाभित्र एक व्यक्ति एकमुखी जिम्मेवारीको लामो समयदेखि मुद्दा उठ्दै आएको छ, आए पनि सम्बोधन भएको छैन। सचिवालयका नेताहरू वामदेव गौतम, नारायण काजी श्रेष्ठ, ईश्वर पोखरेल र रामबहादुर थापा बादल दोहोरो जिम्मेवारीमा छन्। उपाध्यक्षको जिम्मेवारीमा रहेका गौतमले पार्टीभित्रको शक्तिशाली संगठन विभाग प्रमुख पनि सम्हाल्दै आएका छन्। करिब 2 दशक लगातार अखिल नेपाल किसान महासङ्घको समेत अध्यक्ष रहेका गौतमले विभाग प्रमुख बनेपछि भने राजीनामा दिएका थिए। त्यस्तै पार्टी प्रवक्ता श्रेष्ठले प्रचार तथा प्रकाशन विभाग प्रमुख, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पोखरेलले स्कुल विभाग प्रमुख तथा राजकीय मामिला तथा सुशासन विभाग प्रमुख रहेका रामबहादुर थापा बादलले गृह मन्त्रीको पनि जिम्मेवारी सम्हाल्दै आएका छन्। उनीहरू बाहेक अहिलेको 44 सदस्यीय स्थायी समितिका 15 नेता पनि दोहोरो मुख्य जिम्मेवारीमा छन्, जस अनुसार संसदीय दलको उपनेता सुभाष नेवाङले संसदीय विभाग प्रमुख, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले पार्टीमा निर्वाचन विभाग प्रमुख, योगेश भट्टराईले पर्यटन प्रवर्धन तथा नागरिक उड्डयन विभाग प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। जनार्दन शर्मा कर्णाली प्रदेश इन्चार्ज र संगठन विभाग उपप्रमुख रहेका छन्। त्यस्तै कृषि तथा भूमि सुधार मन्त्री घनश्याम भूषालले प्रादेशिक मामिला विभाग, शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा तथा मानव स्रोत विभाग, ऊर्जा मन्त्री वर्षमान पुनले जलस्रोत सिँचाइ तथा ऊर्जा विभाग, वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले वन तथा वातावरण विभाग सम्हालेका छन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शहरी विकास विभाग, संसदीय दलका प्रमुख सचेतक देव गुरुङले संसदीय विभागको उपप्रमुखको दोहोरो जिम्मेवारी सम्हालेका छन्। त्यस्तै प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले सरकारी सहकारी तथा गरिबी निवारण विभाग, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टी प्रदेश इन्चार्ज तथा 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टीको त्यही प्रदेश कमिटी इन्चार्जको जिम्मेवारी सम्हाल्दै आएका छन्। उता गण्डकी प्रदेशका दोस्रो वरियताका आर्थिक मामिला मन्त्री किरण गुरुङले पार्टीमा त्यही प्रदेशको सह इन्चार्जको जिम्मेवारी सम्हाल्दै आएका छन्। उनीहरू बाहेक केन्द्रीय कमिटीमा रहेका 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले पार्टीमा त्यही प्रदेशको सह इन्चार्ज, खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले पार्टीमा खानेपानी तथा सरसफाई विभागको जिम्मेवारी सम्हाल्दै आएकी छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2.5 लाख नागेको छ। गएको 24 घण्टामा 3800 भन्दा धेरैको मृत्यु भएपछि विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,51,947 पुगेको वर्ल्डोमिटरले जनाएको छ। यो मंगलबार बिहानसम्मको नेपाली समयअनुसारको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर 36,41,204 जना संक्रमित भएका छन्। सोमबार मात्रै विश्वमा 77,515 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये करिब 11,93,000 उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सोमबार अमेरिकामा 1112 जनाको कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। यो सँगै त्यहाँ कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 69,709 पुगेको छ। अमेरिकामा अहिलेसम्म 12,11,838 जना संक्रमित भएका छन्। सोमबार एकै दिन त्यहाँ 23,700 भन्दा धेरै संक्रमित नयाँ थपिएका हुन्। त्यसैगरी सोमबार फ्रान्समा 306 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन् भने युकेमा 288, ब्राजिलमा 303, स्पेनमा 164, इटालीमा 195, जर्मनीमा 127, क्यानाडामा 160, रुसमा 76, टर्कीमा 64, बेल्जियममा 80, पेरुमा 58, इरानमा 74, मेक्सिकोमा 93, स्विडेनमा 90 जनाले ज्यान गुमाएका छन्। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 175 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 1566 पुगेको छ भने संक्रमितको संख्या 46,437 पुगेको छ। भारतमा सोमबार एकै दिन 3932 जना नयाँ संक्रमित थपिएका छन्। त्यहाँ अहिलेसम्म 12,847 जना उपचारपछि निको भएका छन्।
पार्टी नेकपाको स्थायी कमिटी बैठकमा छलफलका लागि लैजाने प्रस्ताव तयार गर्ने जिम्मेवारी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले पाएका छन्। सोमबार बालुवाटारमा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयारी पार्ने भएका हुन्। अब अध्यक्ष र महासचिवले शनिबार बसेको सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव तयार पार्नेछन्। बालुवाटारमा सोमबार भएको दुई अध्यक्षबीचको भेटमा गत मङ्सिर 4 गतेको सहमतिमै फर्किने गरी त्यसको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको स्रोतले जनाएको छ। मङ्सिर 4 गतेको निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो। सो निर्णयमा पार्टीका बैठकको अध्यक्षतामा ओली र प्रचण्डले संयुक्त रूपमा गर्ने तर आम रूपमा बैठकको अध्यक्षता प्रचण्डले गर्ने भनिएको थियो। सो निर्णयपछि एउटा स्थायी कमिटी बैठक प्रचण्डले सञ्चालन गरे पनि केन्द्रीय कमिटी र सचिवालय बैठकहरू संयुक्त अध्यक्षतामै सञ्चालन भएका छन्। नेकपाले स्थायी कमिटी बैठक वैशाख 25 गते बोलाएको छ। स्थायी कमिटी अघि 24 गते बस्ने सचिवालय बैठकमा अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने नेकपा स्रोतले जनाएको छ। पछिल्लो सचिवालय बैठकहरूमा त प्रचण्डको कुर्सी समेत अन्य सदस्यहरूसँग राखिएपछि उनले असन्तुष्ट जनाउँदै आएका थिए। पार्टी बैठक बोलाउने र सञ्चालन गर्ने काममा आफूलाई ओलीले असहयोग गरेको भन्दै प्रचण्डले असन्तुष्टि जनाएका थिए। वैशाख 20 गते बैठकमा पुनः प्रचण्डको कुर्सी ओलीसँगै राखिएको थियो। नेकपा स्रोतका अनुसार अब पार्टी सञ्चालनको मुख्य जिम्मेवारी व्यावहारिक रूपमै प्रचण्डले पाउनेछन्। त्यस्तै ओली मूलतः रूपमा सरकार सञ्चालनमा केन्द्रित हुने गरी प्रस्ताव तयार हुन लागेको छ। यसका साथै पार्टीलाई सहमतिमा सञ्चालन गर्ने सन्दर्भमा अन्य केही प्रस्ताव पनि छलफलमा रहेको स्रोतले जनाएको छ। स्रोतले भन्यो दुई अध्यक्षबीच शनिबारको बैठक अघि के गोप्य सहमति भयो भन्ने धेरैलाई चासो छ, तर उनीहरूबीच अरू केही होइन। मङ्सिर 4 गतेको सहमति दुवैले अक्षरशः पालना गर्ने भन्नेमै समझदारी भएको छ। त्यस्तो हुँदा प्रचण्ड पार्टी सञ्चालनमा र ओली सरकार सञ्चालनमा एक अर्कासँग सहमतिका साथ केन्द्रित हुनुहुन्छ। अन्य नेताहरूले व्यवस्थापन र कतिपय कार्यविभाजनमा नमिलेका भए सहमतिका साथ प्रस्ताव लगेर मिलाउने क्रियाकार्य भइरहेको स्रोतले जनाएको छ। दुवै अध्यक्षले सोही निर्णयको अक्षर र भावनाका साथ अघि बढ्ने समझदारीपछि पार्टीमा उत्पन्न सङ्कट समाधानको दिशामा गएको नेताहरूले बताएका छन्। ओली र प्रचण्डबीचको भित्री सहमति बारे अझै नेकपामा आशंका छ। आइतबार आफू निकट नेताहरूसँग छलफल माधव नेपाल प्रचण्ड र आफू एकै ठाउँमा रहेको बताएका थिए। नेपाल पक्षले एक व्यक्ति एक पदको मर्म अनुसार चल्नुपर्ने अडान राखिरहेको छ। यसैबीचमा ओलीले सरकार सञ्चालनमा पार्टीको निर्देशन अनुसार अघि बढ्ने, मन्त्री परिषद उपयुक्त समयमा पुनर्गठन गर्ने र कतिपय नेताहरूको कार्यविभाजनमा समेत सहमतिका साथ हेरफेर गर्ने सहमति भएको चर्चा चलिरहेको छ। अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले बुधबार बिहानसम्म सहमतिको प्रस्ताव तयार पारेपछि पुनः दुई अध्यक्षबीच छलफल भएर सचिवालयमा जानेछ। यसैबीच उपाध्यक्ष वामदेव गौतम र आफूले माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव लगेको हल्ला नियोजित रूपमा चलाइएको भन्दै महासचिव विष्णु पौडेलले आपत्ति जनाएका छन्। नेकपाभित्र देखा परेका समस्या समाधान भएर पार्टी एकताबद्ध रूपमा अघि बढेको देख्न नचाहनेहरूले विभिन्न माध्यमबाट नियोजित हल्ला चलाएको उनले बताएका छन्। महासचिव पौडेलले भने पहिला कुरा त माधव कमरेडसँग त्यस्तो कुनै प्रस्ताव लगेको होइन र उहाँले त्यस्तो कुरा गर्नुभयो भन्ने म सोच्न पनि सक्दिनँ। केही व्यक्तिले हामीलाई मात्र होइन उहाँलाई समेत विवादमा पार्न उडन्ते प्रस्तावका कुरा प्रचारमा ल्याएका हुन सक्छन्। त्यसमा सत्यता नरहेको र भ्रममा नपर्न म सबैमा आग्रह गर्दछु। महासचिव पौडेलका पहलमा नेताहरूबीच आपसी समझदारी कायम गर्दै सरकार र पार्टीलाई बलियो रूपमा अघि बढाउने प्रयत्न सफल भइरहेका बेला भ्रमको खेती चलाउन खोजिएको राष्ट्रिय सभाका सत्ता पक्षका प्रमुख सचेतक समेत रहेका नेकपाका नेता खिमलाल भट्टराईले बताएका छन्। उनले उपाध्यक्ष गौतम र महासचिव पौडेललाई विवादमा तान्ने र पार्टीमा एकता नचाहनेहरू पहिचान लुकाएर मिडियाबाजीमा उत्रिएको आरोप लगाए। पार्टीमा बलियो एकता र नेताहरूबीच समझदारी हुन लाग्दा यस्ता भ्रामक प्रचारबाजी हुने गरेको उनको दाबी छ। पार्टी एकता प्रक्रियामा महासचिव पौडेलको भूमिका नरुचाएकाहरूले अन्तर्विरोध सिर्जना गर्न खोजेको उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अखबारका प्रमुख शीर्षकले देखाउने मार्ग र इतिहासको राजमार्ग कहिले समान बिन्दुमा हुँदैनन्। इतिहासको राजमार्ग शासकका क्रिया, प्रतिक्रिया, विवेक, सनक, सङ्घर्ष, सम्झौता एवं स्वार्थ सम्बन्धले निर्धारण गर्छन् भने सञ्चार माध्यमका समाचार शीर्षकले तय गर्ने मार्ग कहीँ न कहीँ कार्य सम्पादक वा सञ्चारकर्मीको आग्रहले प्रेरित हुन्छन्। इतिहास हमेसा दिशा परिवर्तनको यात्रामा हुन्छ भने सञ्चार माध्यम इतिहासको परिवर्तित दिशा पत्ता लगाउने कम्पासको भूमिकामा हुन्छन्। सञ्चार माध्यम मिडियाले इतिहासलाई दिशा निर्देशन गर्न नखोज्ने होइन, तर निर्णायक घडीमा परिस्थिति यस्तो भइदिन्छ कि इतिहास कुन बाटो दौडिँदैछ भन्ने कुरा पत्ता लगाउन सम्पादकको राडर र रिपोर्टरको एन्टिना दुवैले आंशिक मात्रै काम गर्छन् र अर्धसत्रै मात्रै पत्ता लगाउँछन् अनि त्यही आधारमा विश्लेषण गर्छन् र समाजले त्यसैलाई तथ्य ठान्छ। तर कालान्तरमा राष्ट्रका शासन, प्रशासन र राजनेताका नीति निर्णयले अर्कै बाटो समातिरहेको हुन्छ। वर्तमान नेकपाभित्रको शक्ति सङ्घर्षमा पनि मिडिया विश्लेषणले तिनै नियति भोग्नु परेको छ। प्रचण्डप्रतिको पूर्वाग्रह र उनको अनिवार्यताको आग्रह होस् वा केपी ओलीको पतन र उत्थानको कामना वा माधव नेपालको उदयको चाहना र समाप्तिको प्रार्थना नै किन नहोस्, यी सबै खेलमा मिडियाको पूर्व निर्धारित रेडिमेड आग्रह प्रश्नसँग आफ्ना हेडलाइनमा छरिएका छन्। कुनै मिडिया लेख्छन् माधव नेपालसँग दुई अध्यक्षसँग सौदाबाजी गर्ने बार्गेनिङ टुल्स छन्, अब उनी निर्णायक बन्दैछन्। कुनै लेख्छन् प्रचण्डलाई न्यूनीकरण गर्दा हलचल उत्पन्न हुन्छ र उनी समीकरण आफ्ना पक्षमा नपारेसम्म अनेक चलखेल गर्छन्। कुनैले लेख्छन् ओली नगद आफू लिन्छन् र अरूलाई कपाली तमसुक थमाइदिन्छन्। कतिले अब वामदेव निर्णायक बनेर ठोकुवा गर्छन्, तर जब सङ्घर्ष सम्झौतामा पुग्छ र स्वार्थ सम्बन्ध लाभको अडिटिङ र सेयरिङबाट सत्ता खेलाडी सन्तुष्ट वा असन्तुष्टिको निष्कर्षमा पुग्छन्, तब मिडियामा विश्लेषण, भविष्यवाणी र अनुमान मात्र होइन, तिनका विश्वसनीय सूत्रको विश्वसनीयता समेत पानीमा भिजेको कागज जस्तै भइसकेका हुन्छन्। त्यसो भए के हो त नेकपाभित्रको शक्ति सन्तुलन र समीकरणको उतार चढाव? चाहेर वा नचाहेर यति बेला केपी ओली पार्टी र सत्ताको केन्द्रमा छन्। उनलाई नेकपाको पङ्क्तिले सहजै अस्वीकार गर्न सक्ने अवस्था छैन। नेकपाको माथिल्लो तहका सबैलाई यो पनि प्रष्ट थाहा छ कि उनी अब धेरै लामो समय शक्तिमा रहने छैनन्। शीर्ष तहमा एउटा खुसियाली पनि छ, ओलीको शक्ति कमजोर बन्दै जाँदा सौभाग्य जोर्ने अवसर प्राप्त हुँदैछ। उनी आलोचित र विवादित भन्दै जाँदा कार्यकर्ता पङ्क्ति संरक्षण खोज्दै आमूसामू आइपुग्छन् र भनेर प्रतीक्षा गरिरहेका नेता पनि छन्, जो कार्यकर्ता लाइन लागेर आफू कहाँ आइपुग्ने आशा पालेर बसेका छन्। तर तिनमा कार्यकर्ताका लागि आकर्षण, अफर वा प्रस्ताव जरुरी हुन्छ, साथै त्यसका विश्वसनीय आधार पनि आवश्यक छ भन्ने कुराको हेक्का राखेको देखिँदैन। पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली विरुद्ध चौतर्फी आलोचना भइरहेको छ, तर फेरि पनि उनका निकटस्थ उनलाई तत्काल छान्ने मनस्थितिमा छैनन्, किनकि ओली कार्यकर्ताको संरक्षणमा बालुवाटारबाटै बोलिदिन सक्छन्। अन्य नेता स्थायी समितिकै सदस्यको संरक्षण गर्नुपर्ने बेला आएको छ भने पनि हिचकिचाउँछन्। त्यसरी गलत पात्र र प्रवृत्तिको संरक्षण गर्नु सही हो वा गलत त्यो बहसको विषय बनिरहला, तर ओली समर्थकलाई त्यस्ता बहसले अहिलेसम्म कुनै फरक पारेको छैन। बास्कोटा, ढकाल र बस्नेत यति बेला अरू कसैको कम्पास क्याम्पमा हुन्थे भने मिडियाहरूका हेडलाइन, सामाजिक सञ्जालमा स्ट्याटस, कमेन्ट र सेयरिङसँगै उनीहरूले पार्टीको साधारण सदस्य नरहने गरी कम्तीमा 1 वर्ष निष्कासन हुनुपर्थ्यो र जतिसुकै सक्रिय भए पनि निर्णायक तहमा आउने सम्भावना रहँदैन थियो। तर ओलीले उनीहरू सबैलाई संरक्षण मात्रै गरेका छैनन्, उनीहरूको भूमिका थप निर्णायक बनाउन एकोहोरो रूपमा लागि परेका छन्। ओलीको यही बोल्ड संरक्षकत्वको कारण ओली क्याम्पले उनको अन्तिम अवस्थामा पनि प्रतिरक्षा गरिरहने देखिन्छ। हालै मात्र डाक्टर बाबुराम भट्टराईले ओलीलाई भस्मासुर तथा उनको पार्टीको ओलीका विश्वासपात्रलाई सांसद अपहरणको गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जाललाई आधार मानेर ओलीको लोकप्रियता सर्वे गर्ने हो भने अधिकतर मानिस उनलाई मन पराउँदैनन्, किनकि उनको सरकारले सुशासन कायम गर्न नसकेको आरोप छ र केही मन्त्रीलाई समेत अपारदर्शिताको आरोप लागेको छ। यस्तो अवस्थामा उनका प्रतिद्वन्द्वीले पार्टी कार्यकर्ताको पङ्क्ति आफूसँग आउने आशा गर्नु अनौठो होइन, तर यो आशा सच्चाइबाट धेरै टाढा छ। नेकपाभित्र ओली विरोधी खेमामा उनले क्याम्प छाडेर नेता कार्यकर्ताको समूह वा व्यक्तिगत पलायनको अपेक्षा गर्न थालिएको झन्डै 1 वर्ष हुन थालिसक्यो, तर त्यस्तो देखिएन। हो, राजनीतिक र रणनीतिमा केही नेता कार्यकर्तामा लचिलोपन देखिएको छ, तर उनीहरूमा कहिले आफ्नो क्याम्प छाडेर अन्यत्र पलायन हुने सङ्केत देखि परिसकेको छैन। यसका कारणहरूमा पार्टी निशङ्कुमा छ, पार्टीभित्र लाइन र उपलाइन छन्, कतिपय सङ्गठन लामो समयदेखि राजनीतिक
लकडाउनको शिकार भइरहेका छन्। नेतामा शक्ति सङ्घर्षको अध्याय सुरु भएको छ। यो कहिले सुसप्त छ, कहिले उत्कर्षमा पुग्ने गरेको छ। एक प्रकारले नेकपा हिलोमा भाँसिएको कार जस्तो भएको छ, जसलाई बेला बखत ओली प्रचण्डले धकेल्ने गर्छन्। यस्तो अवस्थामा गाडीलाई गन्तव्य पुर्याउन दुई चालकलाई कार्यकर्ताले सहयोग पनि स्वाभाविक हो। एउटा सच्चाइ के हो भने नेता कार्यकर्ताको विशाल पंक्ति केवल ओलीमा मात्रै निर्भर रहन चाहँदैन। तर उनीहरूको बाध्यता के छ भने यो पार्टीमा त्यस्तो कुनै अर्को नेता छैन जसले सडकबाट टिपेर साधारणलाई असाधारण हैसियत प्रदान गर्न सकोस् र असाधारण भनिएकालाई साधारण तरिकाले सडकमा हुत्याइदिन सकोस्। कम्युनिस्ट कार्यकर्ताले विधि, पद्धति, विधान, संविधान, आदर्श, मूल्य, मान्यता र सिद्धान्तका लागि लडाईँ गर्नुपर्ने हो। तर त्यसको प्रचलन नै नभएपछि मानिस निराश भएर बोल्ड संरक्षण गर्ने व्यक्तिको खोजी गर्दो रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरणमा नेकपाभित्र देखिन्छ। नेकपाको राजनीतिभित्र ओली क्याम्प एउटा वान टप स्टप सप हो। त्यहाँ हरेक चिज उपलब्ध छन्। त्यसलाई एउटा फ्री मार्केट पनि भन्न सकिन्छ, जहाँ हरेक गर्न छुट्छ। हरेक चिज उपलब्ध हुनुका मतलब एकाइ समितिदेखि सचिवालयसम्म सदस्य जो बालाकोटको सहज पहुँचमा छन् उनीहरूका लागि सबै चिज उपलब्ध छन् र हरेक गर्न छुटको मतलब जो तलदेखि माथिसम्म सहज सम्पर्कमा छन्, जसका लागि विधि पद्धति खुकुलो छन्। त्यसको मतलब के होइन भने ओली क्याम्पमा नेता कार्यकर्ता अर्को क्याम्प छिर्न तयार छैनन्। यसअघि पनि क्याम्प परिवर्तनका प्रयास भएका छन्। जति बेला उनको पंक्तिमा कसैले असुरक्षित महसुस गर्छ ऊ अर्को क्याम्पको बाटो तय गर्छ। जब ओलीले त्यो चाल पाउँछन् तब उनी फेरि रोक्छन्। यसको सिलसिला लामै छ। अब ओली क्याम्पका नेता कार्यकर्तामा एउटा नयाँ सूत्र लागू हुँदैछ। त्यो हो KP+1, अर्थात् ओली क्याम्पमा जमिरहने तथा तर एउटा खुट्टा टेक्ने ठाउँ अर्को कुनै क्याम्प पनि बनाइरहने। यसको सापाट अर्थ हो ओलीको उत्तराधिकारीको दाबी गर्ने वा त्यो ल्याकत राख्ने नेता त्यस क्याम्पमा छैनन्। त्यसकारण त्यो क्याम्पका कार्यकर्ताले ओली बाहेक अर्को कुनै खेमासँग नरम नीति अपनाइ राख्नेछन्। यसको फाइदा प्रचण्ड र माधव नेपालले लिन सक्छन्। जस्तो काङ्ग्रेसमा किशुनुजीको पंक्ति तान्ने होड कोइराला र देउबाबीच देखिएको थियो। नेकपाको हकमा ओली पंक्ति तान्न प्रचण्ड र नेपालबीच त्यो होड देखिन सक्छ। समय अलि लम्बिएला, त्यो बेग्लै कुरा हो। कतिपय राजनीतिक विश्लेषकको बुझाइ के छ भने ओली सिङ्गापुरको अस्पताल र काठमाडौँको ग्रान्डीमा हुँदा वा अध्यादेश आसपासका 2-4 काण्ड वरिपरि प्रचण्ड माधवको ओली पंक्तिले आफ्नो लाइनमा उभ्याउनु पर्दथ्यो। तर अब उनीहरूका हातमा त्यो अवसर गुमिसकेको छ। नयाँ अवसरका लागि एउटा कोर्स पार गर्नुपर्छ। तर राजनीतिमा लाइन जति छिटो बन्छ त्यति नै छिटो भत्किन्छ भन्ने कुरा पनि प्रचण्ड माधवलाई थाहा भएकै होला। उनीहरूले त्यस्तो कच्चा र अराजनीतिक खेल खेलेनन् भन्ने अनुमान गर्न सकिन्छ। तर हैरानीको विषय के हो भने ओली बिरामी पर्दा बाहेक विभिन्न समयमा पनि प्रचण्ड माधव जब ओली भित्रका र बाहिरका पंक्तिलाई आफूमा ल्याउने प्रयास गर्छन् तब फेरि पनि त्यस्ता अवसर उनीहरूका हातबाट फुत्किने गरेका छन्। यो लेख पुष्प न्यौपानेले तयार पारेका हुन्, जो उनी नेकपा सम्बन्ध राजनीतिकर्मी समेत रहेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वैशाख 25 गते बस्ने स्थायी समिति बैठकको कार्ययोजना बनाउने जिम्मेवारी पाएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र आन्तरिक भेटघाटलाई तीव्र पारेका छन्। सोमबार बिहान वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठसँग छलफल गरेपछि प्रचण्ड प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न दिउँसो बालुवाटार पुगेका थिए। स्रोतहरूका अनुसार 25 गते काठमाडौँमा बस्ने नेकपाको 44 सदस्यीय स्थायी समितिको बैठकमा पार्टीको नयाँ कार्ययोजना सहितको प्रतिवेदन अध्यक्ष प्रचण्डले प्रस्तुत गर्ने तयारी छ। सोमबार बिहान प्रचण्ड सहित सचिवालयका 4 जना नेताहरूबीच ललितपुर स्थित एक नेताको निवासमा स्थायी समितिमा कसरी जाने भन्ने विषयमा ब्रेकफास्ट सहित छलफल भएको हो। हामी 4 नेताबीच स्थायी समितिको बैठकमा अध्यक्ष प्रचण्डले ल्याउने प्रतिवेदनको विषयमा छलफल भएको हो। बैठकमा सहभागी सचिवालयका एक नेताले भने अध्यक्षले प्रस्तुत गर्ने प्रतिवेदन पार्टीभित्र देखिएका समस्या हल गर्ने गरी ल्याउन सुझाव दिएका छौं। नेकपाका वरिष्ठ नेता खनालका अनुसार स्थायी समितिको बैठकमा पार्टीभित्र बढेको विकृतिबारे खुलेर छलफल गर्ने तयारी भइरहेको छ। विकृति र फोहोर मैला बडार कुडार पारेर पार्टीलाई सङ्लो सुदृढ एकताबद्ध र समुन्नति उन्मुख बनाउनुपर्छ। त्यसमा स्थायी समिति बैठक निर्णायक हुनेछ, खनालले भने। प्रधानमन्त्री ओलीले 2वटा विवादास्पद अध्यादेश ल्याएपछि स्थायी समितिमा 20 जना नेताहरूले लिखित रूपमा बैठकको माग गर्दै अध्यक्ष ओली र प्रचण्ड समक्ष पत्र बुझाएका थिए। स्थायी समितिका एक सदस्यले नेकपामा सचिवालय भन्दा स्थायी समिति शक्तिशाली हुनेतर्फ
तर्क गर्दै सचिवालयबाट पार नलागेका विषय त्यहाँबाट टुङ्गिने दाबी गरेका छन्। प्रधानमन्त्रीको कार्यशैलीदेखि अध्यादेशले पार्टीमा पारेको प्रभावको बारेमा घनीभूत छलफल हुन्छ। उनले थपे 44 सदस्यीय स्थायी समितिको बैठक एकै दिन सक्ने तयारी सुरुमा गरिए पनि समय थप गर्ने विषयमा क्रियाकारी भइरहेको छ। एक दिने भनिएको छ, तर थुप्रै विषयमा छलफल गर्नुपर्ने भएकाले लामै जाने सम्भावना छ। स्थायी समितिका 30 सदस्यले भने शनिबार बसेको नेकपाको सचिवालय बैठकले 25 गते स्थायी समितिको मिति तोकेको थियो। त्यसअघि 24 गते बस्ने सचिवालयको बैठकमा प्रचण्डले तयार गरेको प्रतिवेदनमाथि छलफल र परिमार्जन हुनेछ। आइतबार दिउँसो वरिष्ठ नेता नेपालसँग भेटेका प्रचण्डले बिहान अर्का नेता खनालसँग भेट गरी शनिबारको सचिवालय बैठकअघि प्रधानमन्त्री ओली र आफूबीच भएका समझदारीबारे प्रश्न आएका थिए। उनीहरूसहित स्थायी समितिका सदस्यहरूलाई प्रचण्डले समूहमा पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्ने विषयमा आफू केन्द्रित भएको र एक्लै कुनै सम्झौता नगरेको पनि बताएका छन्। रूपमा पार्टीभित्रको समीकरणमा फेरबदल आएपछि अन्यलमा परेको माधव नेपाल समूहले बिहिबारबाट सुरु हुने स्थायी समिति बैठकसम्म पर्ख र हेराको रणनीति तय गर्ने भएको छ। परिवर्तित सन्दर्भमा आफ्नो पक्ष कुन रूपमा प्रस्तुत हुने भन्नेबारे नेता नेपालले आफू निकट नेताहरूसँग परामर्श तीव्र पारेका छन्। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई सरकार र पार्टी एकलौटी रूपमा चलाएको आरोप लगाउँदै उनी विरुद्ध गठबन्धनमा सक्रिय रहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत शनिबार को सचिवालय बैठकमा प्रधानमन्त्रीप्रति अचानक सहमतिका साथ अघि बढ्ने गरी प्रस्तुत भएका थिए। त्यसैगरी गठबन्धनका अर्का नेता वामदेव गौतम सोही बैठकदेखि ओलीको पक्षमा खुलेर लागेका छन्। नेपाल पक्षका नेताहरूले सचिवालयका बैठकअघि दुवै पक्ष अध्यक्षबीच भएको छलफलमा कुनै प्रकारको सहमति भए या नभएको स्पष्ट हुन चाहेको बताएका छन्। नेपाल समूहका नेताहरूले प्रधानमन्त्री ओलीले समस्याको दीर्घकालीन समाधान गर्न खोजेको हो वा सरकार जोगाउने अल्पकालीन चाल मात्र चालेका हुन् भन्ने आगामी दिनमा उनका गतिविधिबाट मात्र विश्वस्त हुन सकिने बताएका छन्। शनिबारपछि परिस्थितिमा परिवर्तन आएपछि नेपालले निरन्तर आफू निकट स्थायी समिति केन्द्रीय समिति सदस्य तथा सांसदहरूसँग परामर्श गरिरहेका छन्। उनले छुट्टा छुट्टै समूहमा नेताहरूसँग आइतबार र सोमबार दिनभर जस्तो परामर्श गरेका थिए। बिहिबारबाट सुरु हुने स्थायी समितिको बैठकमा भ्रष्टाचारदेखि अध्यादेशसम्मको विषयमा स्पष्ट कुरा राख्छौं, त्यसमा कसले के कुरा राख्छन् र कसरी प्रस्तुत हुन्छन् भन्ने त्यहाँ स्पष्ट भइहाल्छ। स्थायी समिति सदस्य युवराज ग्यावालीले भने कसले के समझदारी गरेको वा कुनै सम्झौता कोसँग भेटेको भए पनि त्यसको रहस्य त्यहाँ खुल्नेछ। यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल निकट रहेका स्थायी समितिका 20 जना सदस्यहरूले लिखित रूपमा बैठक माग गरेका थिए। 25% स्थायी समितिका सदस्यले लिखित माग गरेर बैठक बोलाउनु पर्ने पार्टी विधानको प्रावधान अनुसार उनीहरूले माग गरेपछि सो बैठक राख्न नेतृत्व बाध्य भएको हो। अहिले पर्ख र हेराके अवस्थामा हो। घटनाक्रम कसरी अघि बढ्छ र नेताहरू कसरी प्रस्तुत हुन्छन् त्यसबाट कुराहरू प्रष्ट हुँदै जानेछ। अहिलेको समस्याको सुरुवात प्रधानमन्त्रीबाटै भएको हुँदा समाधानको उपाय पनि उहाँबाटै कसरी आउँछ त्यो हेर्ने पर्ने हुन्छ। नेपाल निकट केन्द्रीय सदस्य विजय पौडेलले भने हाम्रो एजेन्डा भनेको पार्टी र सरकार विधि र पद्धति अनुसार चलाउनु पर्छ भन्ने भएकाले विधि र प्रक्रियाबाट सञ्चालन गरे धेरै विषय समाधान हुन्छ। पौडेलले प्रचण्ड र नेपालबीच अहिलेका विषयवस्तु सम्बन्धी सुझाव बुझाइमा कुनै भिन्नता आफूले नभेटेको पनि बताएका छन्। पछिल्लो सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सरकार सञ्चालनमा आफ्नो तर्फबाट भएको गल्ती कमजोरीप्रति आत्मालोचना गरेका थिए। उनले आगामी दिनमा सबै पक्षलाई समेटेर लैजाने प्रतिबद्धता समेत जनाएका थिए। त्यसैगरी अध्यक्ष प्रचण्डले समेत पार्टी सञ्चालनका सन्दर्भमा आफूबाट भएको कमजोरीका लागि आत्मआलोचना गरेका थिए। त्यही बैठकमा नेता नेपालले भने दुई अध्यक्षहरूबीच चोचोमोचो मिलेर मात्र नेकपाको विवाद समाधान नहुने धारणा राखेका थिए। ओली र प्रचण्डबीच सचिवालय बैठकको ठिक अघि कुराकानी गरी एकाएक बैठकको परिदृश्य परिवर्तन भएपछि नेपाल पक्ष झस्किएको थियो। तर प्रचण्डले भने अझै आफू नेपाल पक्षको साथमै रहेको भन्दै मैसी पार्टी गठबन्धनका नेताहरूबीचको सहकार्यलाई निरन्तरता दिन जनाउ दिएका छन्। सोही प्रयास स्वरूप आइतबार दिउँसो प्रचण्ड र नेपालबीच भेट भएको थियो। उनीहरू एकले अर्काको धारणा बुझ्ने कोसिस गरेका थिए। ओली र आफूबीच भेट हुने बित्तिकै सचिवालय बैठक सुरु भएका कारण ओलीसँग भएको कुराकानीबारे आफूले तत्काल नेपाललाई जानकारी गराउने मौका नपाएको भन्दै प्रचण्डले उनलाई विश्वस्त पार्ने प्रयास गरेका थिए। त्यसपछि पनि नेता नेपालले आफू निकट नेताहरूलाई प्रचण्डसँगै खासै समस्या नरहेको बताउने गरेका छन्।
कोरोना भाइरस कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या विश्वभर 2.5 लाख नागेको छ। गएको 24 घण्टामा 3800 भन्दा धेरैको मृत्यु भएपछि विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 2,51,947 पुगेको वर्ल्डोमिटरले जनाएको छ। यो मङ्गलबार बिहानसम्मको नेपाली समयअनुसारको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर 36,41,204 जना सङ्क्रमित भएका छन्। सोमबार मात्रै विश्वमा 77,515 जना नयाँ सङ्क्रमित थपिएका छन्। सङ्क्रमित मध्ये करिब 11,93,000 उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सोमबार अमेरिकामा 1112 जनाको कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। यो सँगै त्यहाँ कोरोनाको कारण ज्यान गुमाउनेको सङ्ख्या 69,709 पुगेको छ। अमेरिकामा अहिलेसम्म 12,11,838 जना सङ्क्रमित भएका छन्। सोमबार एकै दिन त्यहाँ 23,700 भन्दा धेरै सङ्क्रमित नयाँ थपिएका हुन्। त्यसैगरी सोमबार फ्रान्समा 306 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन् भने युकेमा 288, ब्राजिलमा 303, स्पेनमा 164, इटालीमा 195, जर्मनीमा 127, क्यानाडामा 160, रुसमा 76, टर्कीमा 64, बेल्जियममा 80, पेरुमा 58, इरानमा 74, मेक्सिकोमा 93, स्विडेनमा 90 जनाले ज्यान गुमाएका छन्। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 175 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको सङ्ख्या 1566 पुगेको छ भने सङ्क्रमितको सङ्ख्या 46,437 पुगेको छ। भारतमा सोमबार एकै दिन 3932 जना नयाँ सङ्क्रमित थपिएका छन्। त्यहाँ अहिलेसम्म 12,847 जना उपचारपछि निको भएका छन्। पार्टी नेकपाको स्थायी कमिटी बैठकमा छलफलका लागि लैजाने प्रस्ताव तयार गर्ने जिम्मेवारी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले पाएका छन्। सोमबार बालवाटारमा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयारी पार्ने भएका हुन्। अब अध्यक्ष र महासचिवले शनिबार बसेको सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव तयार पार्नेछन्। बालुवाटारमा सोमबार भएको दुई अध्यक्षबीचको भेटमा गत मङ्सिर 4 गतेको सहमतिमै फर्किने गरी त्यसको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको स्रोतले जनाएको छ। मङ्सिर 4 गतेको निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो। सो निर्णयमा पार्टीका बैठकको अध्यक्षतामा ओली र प्रचण्डले संयुक्त रूपमा गर्ने तर आम रूपमा बैठकको अध्यक्षता प्रचण्डले गर्ने भनिएको थियो। सो निर्णयपछि एउटा स्थायी कमिटी बैठक प्रचण्डले सञ्चालन गरे पनि केन्द्रीय कमिटी र सचिवालय बैठकहरू संयुक्त अध्यक्षतामै सञ्चालन भएका छन्। नेकपाले स्थायी कमिटी बैठक वैशाख 25 गते बोलाएको छ। स्थायी कमिटी अघि 24 गते बस्ने सचिवालय बैठकमा अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने नेकपा स्रोतले जनाएको छ। पछिल्लो सचिवालय बैठकहरूमा त प्रचण्डको कुर्सी समेत अन्य सदस्यहरूसँग राखिएपछि उनले असन्तुष्ट जनाउँदै आएका थिए। पार्टी बैठक बोलाउने र सञ्चालन गर्ने काममा आफूलाई ओलीले असहयोग गरेको भन्दै प्रचण्डले असन्तुष्टि जनाएका थिए। वैशाख 20 गते बैठकमा पुनः प्रचण्डको कुर्सी ओलीसँगै राखिएको थियो। नेकपा स्रोतका अनुसार अब पार्टी सञ्चालनको मुख्य जिम्मेवारी व्यावहारिक रूपमै प्रचण्डले पाउनेछन्। त्यस्तै ओली मूलतः रूपमा सरकार सञ्चालनमा केन्द्रित हुने गरी प्रस्ताव तयार हुन लागेको छ। यसका साथै पार्टीलाई सहमतिमा सञ्चालन गर्ने सन्दर्भमा अन्य केही प्रस्ताव पनि छलफलमा रहेको स्रोतले जनाएको छ। स्रोतले भन्यो दुई अध्यक्षबीच शनिबारको बैठक अघि के गोप्य सहमति भयो भन्ने धेरैलाई चासो छ, तर उनीहरूबीच अरू केही होइन। मङ्सिर 4 गतेको सहमति दुवैले अक्षरश पालना गर्ने भन्नेमै समझदारी भएको छ। त्यस्तो हुँदा प्रचण्ड पार्टी सञ्चालनमा र ओली सरकार सञ्चालनमा एक अर्कासँग सहमतिका साथ केन्द्रित हुनुहुन्छ। अन्य नेताहरूले व्यवस्थापन र कतिपय कार्यविभाजनमा नमिलेका भए सहमतिका साथ प्रस्ताव लगेर मिलाउने गिरियाकार्य भइरहेको स्रोतले जनाएको छ। दुवै अध्यक्षले सोही निर्णयको अक्षर र भावनाका साथ अघि बढ्ने समझदारीपछि पार्टीमा उत्पन्न सङ्कट समाधानको दिशामा गएको नेताहरूले बताएका छन्। ओली र प्रचण्डबीचको भित्री सहमति बारे अझै नेकपामा आशंका छ। आइतबार आफू निकट नेताहरूसँग छलफल। माधव नेपाल प्रचण्ड र
आफू एकै ठाउँमा रहेको बताएका थिए। नेपाल पक्षले एक व्यक्ति एक पदको मर्म अनुसार चल्नुपर्ने अडान राखिरहेको छ। यसैबीचमा ओलीले सरकार सञ्चालनमा पार्टीको निर्देशन अनुसार अघि बढ्ने, मन्त्री परिषद उपयुक्त समयमा पुनर्गठन गर्ने र कतिपय नेताहरूको कार्यविभाजनमा समेत सहमतिका साथ हेरफेर गर्ने सहमति भएको चर्चा चलिरहेको छ। अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले बुधबार बिहानसम्म सहमतिको प्रस्ताव तयार पारेपछि पुनः दुई अध्यक्षबीच छलफल भएर सचिवालयमा जानेछ। यसैबीच उपाध्यक्ष वामदेव गौतम र आफूले माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव लगेको हल्ला नियोजित रूपमा चलाइएको भन्दै महासचिव विष्णु पौडेलले आपत्ति जनाएका छन्। नेकपाभित्र देखा परेका समस्या समाधान भएर पार्टी एकताबद्ध रूपमा अघि बढेको देख्न नचाहनेहरूले विभिन्न माध्यमबाट नियोजित हल्ला चलाएको उनले बताएका छन्। महासचिव पौडेलले भने पहिला कुरा त माधव कमरेडसँग त्यस्तो कुनै प्रस्ताव लगेको होइन र उहाँले त्यस्तो कुरा गर्नुभयो भन्ने म सोच्न पनि सक्दिनँ। केही व्यक्तिले हामीलाई मात्र होइन उहाँलाई समेत विवादमा पार्न उडन्ते प्रस्तावका कुरा प्रचारमा ल्याएका हुन सक्छन्। त्यसमा सत्यता नरहेको र भ्रममा नपर्न म सबैमा आग्रह गर्दछु। महासचिव पौडेलका पहलमा नेताहरूबीच आपसी समझदारी कायम गर्दै सरकार र पार्टीलाई बलियो रूपमा अघि बढाउने प्रयत्न सफल भइरहेका बेला भ्रमको खेती चलाउन खोजिएको राष्ट्रिय सभाका सत्तापक्षका प्रमुख सचेतक समेत रहेका नेकपाका नेता हिमलाल भट्टराईले बताएका छन्। उनले उपाध्यक्ष गौतम र महासचिव पौडेललाई विवादमा तान्ने र पार्टीमा एकता नचाहनेहरू पहिचान लुकाएर मिडियाबाजीमा उत्रिएको आरोप लगाए। पार्टीमा बलियो एकता र नेताहरूबीच समझदारी हुन लाग्दा यस्ता भ्रामक प्रचारबाजी हुने गरेको उनको दाबी छ। पार्टी एकता प्रक्रियामा महासचिव पौडेलको भूमिका नरुचाएकाहरूले अन्तर्विरोध सिर्जना गर्न खोजेको उनले बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. शनिबारको नेकपा सचिवालय बैठकमा अप्रत्याशित रूपमा पार्टीभित्रको समीकरणमा फेरबदल आएपछि अन्योलमा परेको माधव नेपाल समूहले बिहीबारबाट सुरु हुने स्थायी समिति बैठकसम्म पर्खर हेराको रणनीति तय गर्ने भएको छ। परिवर्तित सन्दर्भमा आफ्नो पक्ष कुन रूपमा प्रस्तुत हुने भन्नेबारे नेता नेपालले आफू निकट नेताहरूसँग परामर्श तीव्र पारेका छन्। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई सरकार र पार्टी एकलौटी रूपमा चलाएको आरोप लगाउँदै उनी विरुद्ध गठबन्धनमा सक्रिय रहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्रीप्रति अचानक सहमतिका साथ अघि बढ्ने गरी प्रस्तुत भएका थिए। त्यसैगरी गठबन्धनका अर्का नेता वामदेव गौतम सोही बैठकदेखि ओलीको पक्षमा खुलेर लागेका छन्। नेपाल पक्षका नेताहरूले सचिवालयका बैठक अघि दुवै पक्ष अध्यक्षबीच भएको छलफलमा कुनै प्रकारको सहमति भए या नभएको स्पष्ट हुन चाहेको बताएका छन्। नेपाल समूहका नेताहरूले प्रधानमन्त्री ओलीले समस्याको दीर्घकालीन समाधान गर्न
गर्न खोजेको हो वा सरकार जोगाउने अल्पकालीन चाल मात्र चालेका हुन् भन्ने आगामी दिनमा उनका गतिविधिबाट मात्र विश्वस्त हुन सकिने बताएका छन्। शनिबारपछि परिस्थितिमा परिवर्तन आएपछि नेपालले निरन्तर आफू निकट स्थायी समिति, केन्द्रीय समिति सदस्य तथा सांसदहरूसँग परामर्श गरिरहेका छन्। उनले छुट्टा छुट्टै समूहमा नेताहरूसँग आइतबार र सोमबार दिनभर जस्तो परामर्श गरेका थिए। बिहीबारबाट सुरु हुने स्थायी समितिको बैठकमा भ्रष्टाचारदेखि अध्यादेशसम्मको विषयमा स्पष्ट कुरा राख्छौँ, त्यसमा कसले के कुरा राख्छन् र कसरी प्रस्तुत हुन्छन् भन्ने त्यहाँ स्पष्ट भइहाल्छ। स्थायी समिति सदस्य युवराज ग्यावालीले भने, कसले के समझदारी गरेको वा कुनै सम्झौता कोसँग भेटेको भए पनि त्यसको रहस्य त्यहाँ खुल्नेछ। यसअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल निकट रहेका स्थायी समितिका 20 जना सदस्यहरूले लिखित रूपमा बैठक माग गरेका थिए। 25% स्थायी समितिका सदस्यले लिखित माग गरेर बैठक बोलाउनु पर्ने पार्टी विधानको प्रावधान अनुसार उनीहरूले माग गरेपछि सो बैठक राख्न नेतृत्व बाध्य भएको हो। अहिले पर्खर हेरेकै अवस्थामा हो। घटनाक्रम कसरी अघि बढ्छ र नेताहरू कसरी प्रस्तुत हुन्छन् त्यसबाट कुराहरू प्रष्ट हुँदै जानेछ। अहिलेको समस्याको सुरुवात प्रधानमन्त्रीबाटै भएको हुँदा समाधानको उपाय पनि उहाँबाटै कसरी आउँछ त्यो हेर्ने पर्ने हुन्छ। नेपाल निकट केन्द्रीय सदस्य विजय पौडेलले भने, हाम्रो एजेन्डा भनेको पार्टी र सरकार विधि र पद्धति अनुसार चलाउनु पर्छ भन्ने भएकाले विधि र प्रक्रियाबाट सञ्चालन गरे धेरै विषय समाधान हुन्छ। पौडेलले प्रचण्ड र नेपालबीच अहिलेका विषयवस्तु सम्बन्धी सुझाव बुझाइमा कुनै भिन्नता आफूले नभेटेको पनि बताएका छन्। पछिल्लो सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सरकार सञ्चालनमा आफ्नो तर्फबाट भएको गल्ती कमजोरीप्रति आत्मालोचना गरेका थिए। उनले आगामी दिनमा सबै पक्षलाई समेटेर लैजाने प्रतिबद्धता समेत जनाएका थिए। त्यसैगरी अध्यक्ष प्रचण्डले समेत पार्टी सञ्चालनका सन्दर्भमा आफूबाट भएको कमजोरीका लागि आत्मालोचना गरेका थिए। त्यही बैठकमा नेता नेपालले भने, दुई अध्यक्षहरूबीच चोचोमोचो मिलेर मात्र नेकपाको विवाद समाधान नहुने धारणा राखेका थिए। ओली र प्रचण्डबीच सचिवालय बैठकको ठिक अघि कुराकानी गरी एकाएक बैठकको परिदृश्य परिवर्तन भएपछि नेपाल पक्ष झस्किएको थियो। तर प्रचण्डले भने, अझै आफू नेपाल पक्षको साथमै रहेको भन्दै भैँसी पार्टी गठबन्धनका नेताहरूबीचको सहकार्यलाई निरन्तरता दिन जनाउ दिएका छन्। सोही प्रयास स्वरूप आइतबार दिउँसो प्रचण्ड र नेपालबीच भेट भएको थियो। उनीहरू एकले अर्काको धारणा बुझ्ने कोसिस गरेका थिए। ओली र आफूबीच भेट हुने बित्तिकै सचिवालय बैठक सुरु भएका कारण ओलीसँग भएको कुराकानी बारे आफूले तत्काल नेपाललाई जानकारी गराउने मौका नपाएको भन्दै प्रचण्डले उनलाई विश्वस्त पार्ने प्रयास गरेका थिए। त्यसपछि पनि नेता नेपालले आफू निकट नेताहरूलाई प्रचण्डसँगै खासै समस्या नरहेको बताउने गरेका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2.5 लाख नागेको छ। गएको 24 घण्टामा 3800 भन्दा धेरैको मृत्यु भएपछि विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,51,947 पुगेको ओल्डोमिटरले जनाएको छ। यो मंगलबार बिहानसम्मको नेपाली समयअनुसारको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर 36,41,204 जना संक्रमित भएका छन्। सोमबार मात्रै विश्वमा 77,515 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये करिब 11,93,000 उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सोमबार अमेरिकामा 1112 जनाको कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। यो सँगै त्यहाँ कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 69,709 पुगेको छ। अमेरिकामा अहिलेसम्म 12,11,838 जना संक्रमित भएका छन्। सोमबार एकै दिन त्यहाँ 23,700 भन्दा
भन्दा धेरै संक्रमित नयाँ थपिएका हुन्। त्यसैगरी सोमबार फ्रान्समा 306 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन् भने युकेमा 288, ब्राजिलमा 303, स्पेनमा 164, इटालीमा 195, जर्मनीमा 127, क्यानाडामा 160, रुसमा 76, टर्कीमा 64, बेल्जियममा 80, पेरुमा 58, इरानमा 74, मेक्सिकोमा 93, स्विडेनमा 90 जनाले ज्यान गुमाएका छन्। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 175 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 1566 पुगेको छ भने संक्रमितको संख्या 46,437 पुगेको छ। भारतमा सोमबार एकै दिन 3932 जना नयाँ संक्रमित थपिएका छन्। त्यहाँ अहिलेसम्म 12,847 जना उपचारपछि निको भएका छन्। पार्टी नेकपाको स्थायी कमिटी बैठकमा छलफलका लागि लैजाने प्रस्ताव तयार गर्ने जिम्मेवारी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले पाएका छन्। सोमबार बालुवाटारमा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयारी पार्ने भएका हुन्। अब अध्यक्ष र महासचिवले शनिबार बसेको सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव तयार पार्नेछन्। बालुवाटारमा सोमबार भएको दुई अध्यक्षबीचको भेटमा गत मङ्सिर 4 गतेको सहमतिमै फर्किने गरी त्यसको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको स्रोतले जनाएको छ। मङ्सिर 4 गतेको निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो। सो निर्णयमा पार्टीका बैठकको अध्यक्षतामा ओली र प्रचण्डले संयुक्त रूपमा गर्ने तर आम रूपमा बैठकको अध्यक्षता प्रचण्डले गर्ने भनिएको थियो। सो निर्णयपछि एउटा स्थायी कमिटी बैठक प्रचण्डले सञ्चालन गरे पनि केन्द्रीय कमिटी र सचिवालय बैठकहरू संयुक्त अध्यक्षतामै सञ्चालन भएका छन्। नेकपाले स्थायी कमिटी बैठक वैशाख 25 गते बोलाएको छ। स्थायी कमिटी अघि 24 गते बस्ने सचिवालय बैठकमा अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने नेकपा स्रोतले जनाएको छ। पछिल्लो सचिवालय बैठकहरूमा त प्रचण्डको कुर्सी समेत अन्य सदस्यहरूसँग राखिएपछि उनले असन्तुष्ट जनाउँदै आएका थिए। पार्टी बैठक बोलाउने र सञ्चालन गर्ने काममा आफूलाई ओलीले असहयोग गरेको भन्दै प्रचण्डले असन्तुष्टि जनाएका थिए। वैशाख 20 गते बैठकमा पुनः प्रचण्डको कुर्सी ओलीसँगै राखिएको थियो। नेकपा स्रोतका अनुसार अब पार्टी सञ्चालनको मुख्य जिम्मेवारी व्यावहारिक रूपमै प्रचण्डले पाउनेछन्। त्यस्तै ओली मूलतः रूपमा सरकार सञ्चालनमा केन्द्रित हुने गरी प्रस्ताव तयार हुन लागेको छ। यसका साथै पार्टीलाई सहमतिमा सञ्चालन गर्ने सन्दर्भमा अन्य केही प्रस्ताव पनि छलफलमा रहेको स्रोतले जनाएको छ। स्रोतले भन्यो दुई अध्यक्षबीच शनिबारको बैठक अघि के गोप्य सहमति भयो भन्ने धेरैलाई चासो छ, तर उनीहरूबीच अरू केही होइन। मङ्सिर 4 गतेको सहमति दुवैले अक्षरशः पालना गर्ने भन्नेमै समझदारी भएको छ। त्यस्तो हुँदा प्रचण्ड पार्टी सञ्चालनमा र ओली सरकार सञ्चालनमा एक अर्कासँग सहमतिका साथ केन्द्रित हुनुहुन्छ। अन्य नेताहरूले व्यवस्थापन र कतिपय कार्यविभाजनमा नमिलेका भए सहमतिका साथ प्रस्ताव लगेर मिलाउने गिरियाकार्य भइरहेको स्रोतले जनाएको छ। दुवै अध्यक्षले सोही निर्णयको अक्षर र भावनाका साथ अघि बढ्ने समझदारीपछि पार्टीमा उत्पन्न सङ्कट समाधानको दिशामा गएको नेताहरूले बताएका छन्। ओली र प्रचण्डबीचको भित्री सहमति बारे अझै नेकपामा आशंका छ। आइतबार आफू निकट नेताहरूसँग छलफल माधव नेपाल प्रचण्ड र आफू एकै ठाउँमा रहेको बताएका थिए। नेपाल पक्षले एक व्यक्ति एक पदको मर्म अनुसार चल्नुपर्ने अडान राखिरहेको छ। यसैबीचमा ओलीले सरकार सञ्चालनमा पार्टीको निर्देशन अनुसार अघि बढ्ने, मन्त्री परिषद उपयुक्त समयमा पुनर्गठन गर्ने र कतिपय नेताहरूको कार्यविभाजनमा समेत सहमतिका साथ हेरफेर गर्ने सहमति भएको चर्चा चलिरहेको छ। अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले बुधबार बिहानसम्म सहमतिको प्रस्ताव तयार पारेपछि पुनः दुई अध्यक्षबीच छलफल भएर सचिवालयमा जानेछ। यसैबीच उपाध्यक्ष वामदेव गौतम र आफूले माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव लगेको हल्ला नियोजित रूपमा चलाइएको भन्दै महासचिव विष्णु पौडेलले आपत्ति जनाएका छन्। नेकपाभित्र देखा परेका समस्या समाधान भएर पार्टी एकताबद्ध रूपमा अघि बढेको देख्न नचाहनेहरूले विभिन्न माध्यमबाट नियोजित हल्ला चलाएको उनले बताएका छन्। महासचिव पौडेलले भने पहिला कुरा त माधव कमरेडसँग त्यस्तो कुनै प्रस्ताव लगेको होइन र उहाँले त्यस्तो
कुरा गर्नुभयो भन्ने म सोच्न पनि सक्दिनँ। केही व्यक्तिले हामीलाई मात्र होइन उहाँलाई समेत विवादमा पार्न उडन्ते प्रस्तावका कुरा प्रचारमा ल्याएका हुन सक्छन्। त्यसमा सत्यता नरहेको र भ्रममा नपर्न म सबैमा आग्रह गर्दछु। महासचिव पौडेलका पहलमा नेताहरूबीच आपसी समझदारी कायम गर्दै सरकार र पार्टीलाई बलियो रूपमा अघि बढाउने प्रयत्न सफल भइरहेका बेला भ्रमको खेती चलाउन खोजिएको राष्ट्रिय सभाका सत्ता पक्षका प्रमुख सचेतक समेत रहेका नेकपाका नेता खिमलाल भट्टराईले बताएका छन्। उनले उपाध्यक्ष गौतम र महासचिव पौडेललाई विवादमा तान्ने र पार्टीमा एकता नचाहनेहरू पहिचान लुकाएर मिडियाबाजीमा उत्रिएको आरोप लगाए। पार्टीमा बलियो एकता र नेताहरूबीच समझदारी हुन लाग्दा यस्ता भ्रामक प्रचारबाजी हुने गरेको उनको दाबी छ। पार्टी एकता प्रक्रियामा महासचिव पौडेलको भूमिका नरुचाएकाहरूले अन्तर्विरोध सिर्जना गर्न खोजेको उनले बताएका छन्।